नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियानी हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष विषयमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य आदरणीय गङ्गा नारायण श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी पछिल्लो राष्ट्रिय राजनीति का विषयमा, राष्ट्रिय राजनीति परिदृश्यका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ, पौष 5 गते नेपालमा तल्लो सदन विघटन भइसकेपछि नेपालमा राजनीतिक उथलपुथल देखिएको छ। अब देशको राजनीति कतातर्फ जाला भन्ने सबैमा एउटा चाहिँ चासोको विषय रहेको छ। यसै विषयमा जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य गङ्गा नारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ। धन्यवाद गङ्गा नारायणजी। तपाईँ जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य हुनुहुन्छ। नेपालमा तेस्रो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा तपाईँहरूको पार्टी रहेको छ, जनता समाजवादी पार्टी। तपाईँहरूले यो पछिल्लो राष्ट्रिय राजनीतिको जुन परिघटना देखिएको छ देशमा, यसलाई चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट र समग्र पार्टीको तर्फबाट, पार्टीको चाहिँ दृष्टिकोण चाहिँ के रहेको छ पछिल्लो राजनीतिक परिघटनाको विषयमा चाहिँ? खास गरिकन हाम्रो पार्टीले पुसको 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट जसरी आकस्मिक ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने कार्य भयो, हामीले 6 गते नै तुरन्तै त्यसको प्रारम्भिक प्रतिक्रिया दिएका थियौँ र त्यसको 2 दिनपछि फेरि हाम्रो केन्द्रीय कार्यकारिणीको बैठक बसेर आधिकारिक रूपमा पार्टीले धारणा सार्वजनिक गरेको थियो। र त्यसलाई हामीले के भनेका छौँ भने प्रतिनिधि सभा विघटनको कदम पहिलो नम्बरमा असंवैधानिक छ, दोस्रो नम्बरमा अलोकतान्त्रिक छ र तेस्रो नम्बरमा प्रतिगमनकारी छ भनेर हामीले 3 शब्दमा त्यसलाई एउटा परिभाषित गरेका छौँ, व्यक्त गरेका छौँ। र अहिले यहाँसम्म आइपुग्दाखेरि कतिपय थुप्रै पार्टीहरूले त्यही कुरालाई यो ठिक हो भनेर उहाँहरूले पनि आधिकारिक रूपमा आफ्नो धारणाहरू व्यक्त गरेका पाएका छौँ। र यसरी केपी ओलीजीको प्रतिनिधि सभा विघटनको कदम त्यो असंवैधानिक छ, अलोकतान्त्रिक छ र प्रतिगमनकारी छ। हामीले अहिले यो घटनालाई हाम्रो पार्टीको तर्फबाट यसरी नै हेरेका छौँ। तपाईँहरू हाम्रो नेपालको, हाम्रो देशको तेस्रो राजनीतिक शक्तिको रूपमा तपाईँहरू अहिले यतिखेर हुनुहुन्छ, चुनावमा जाने भनेर चाहिँ नयाँ चाहिँ फ्रेस म्यान्डेटको लागि चुनावमा जाने भनेर आगामी वैशाख 17 र 27 गतेको लागि चुनाव, आम चुनावको लागि पनि प्रतिनिधि सभाको विघटन हुँदै गर्दाखेरिमा चुनावको मिति पनि घोषणा गरिएको छ। हजुर, तपाईँ अहिले तेस्रो राजनीतिक दल हुँदै हुनुहुन्छ र आगामी दलमा, आगामी निर्वाचनमा चाहिँ तपाईँ अहिले वैकल्पिक शक्तिको रूपमा अगाडि आउँदै हुनुहुन्छ। आगामी चाहिँ निर्वाचनमा अब पहिलो राजनीतिक दल बन्नको लागि यो चुनाव त तपाईँहरूलाई एउटा चाहिँ त्यो फाइदै पनि हुनसक्छ होइन? अब हामी एउटा चुनाव लड्ने पार्टी भएको हुनाले चुनावबाट हामी भाग्न खोजेको होइन। तर अहिले वैशाख 17 र वैशाख 27 गते जुन चुनावको सिफारिस गरिएको छ, यो मिति तोकिएको छ, त्यो चुनाव कस्तो चुनाव हो? चुनाव त विभिन्न खालको चुनाव हुन्छन्। ज्ञानेन्द्र शाहले पनि यो देशमा चुनाव त गराएका थिए नि, तर त्यो चुनावमा तत्कालीन कतिपय राजनीतिक पार्टीहरूले बहिष्कार गरेका पनि थिए। र अहिले यहाँ आउँदाखेरि केपी शर्मा ओलीले जसरी चुनाव उहाँले तोक्नुभएको छ, त्यो चुनाव यो संविधान मिचेर आफूसँग संविधानले दिँदै नदिएको जुन अधिकार हो, त्यो अधिकार प्रयोग गरेर उहाँले जुन घोषणा गर्नुभएको छ, यो त असंवैधानिक छ नि। जुन अधिकार उहाँसँग छँदै छैन, त्यो अधिकार जबरजस्ती अधिनायकवादी ढङ्गले जुन उहाँले घोषणा गरिराख्नु भएको छ, त्यो त अलोकतान्त्रिक छ नि। नियमित चुनाव त तपाईँको 2079 मङ्सिरमा हुने हो। त्यसकारणले गर्दाखेरि उहाँले जुन तरिकाबाट चुनाव गराउन खोज्नुभएको छ, यो चुनाव
प्रतिगमनकारी धरातलमा हुन खोजेको हुनाले यो चुनाव तपाईँको हाम्रो पार्टी त्यो चुनावमा पहिलो नै हुने भएछ भने पनि त्यस्तो चुनावमा त भाग कसरी लिन सकिन्छ र तपाईँहरूले असंवैधानिक हो भन्दै गर्दाखेरिमा यो कदम चाहिँ संवैधानिक हो भन्ने पनि त छन् नि मान्छेहरू त होइन तैपनि अब यो बहसको विषय बनेको छ विचाराधीन मुद्दा बनेको छ सर्वोच्च अदालतमा यसरी कसैले चाहिँ संवैधानिक हो भन्दै गर्ने कसैले चाहिँ असंवैधानिक हो भनेर चाहिँ आन्दोलनमा जाने गर्दाखेरिमा देश अझै चाहिँ राजनीतिक चाहिँ जटिलतामा फस्न सक्दैन होइन यो अब कुनै पनि क्रिया भइसकेपछि त्यसको प्रतिक्रिया त हुन्छ त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ अब केपी ओलीजीको 5 गतेको संसद विघटनको कदमलाई कसैले संवैधानिक भनेको छ भने उहाँले पुष्टि गर्नु पऱ्यो नि त संविधानको कुन धारामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ त्यो त उहाँले पुष्टि गर्न सक्नु पऱ्यो नि हिजो संविधान सभा दोस्रो संविधान सभाबाट जो संविधान घोषणा भएको छ 2072 को संविधान त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार कहीँ पनि दिएकै छैन चाहिँ जुन अधिकार दिएकै छैन जुन अधिकारको बारेमा हाम्रो संविधानले परिकल्पना गरेकै छैन नेपालमा संसदीय व्यवस्था त्यसमा पनि खास गरिकन यो वेस्ट मिनिस्टर जुन प्रणाली हो त्यसैको कपी गर्न खोज्दाखेरि धेरै ठुलो राजनैतिक अस्थिरता भयो सांसदहरू किनबेच भए खरिद बिक्री भए यसले देशमा चाहिँ एउटा अस्थिरता जन्मायो सरकार चाहिँ तपाईँको 9 महिनामा बनाएको छ विघटन भएको छ अर्को भएको छ यो जो भइराखेको स्थिति थियो त्यहाँबाट राजनीतिक दलहरूले ठुलो एउटा शिक्षा लिँदै त्यस्तो खालको चाहिँ संसदीय व्यवस्थामा थोरै भए पनि सुधार गरौँ हाम्रो त के मत थियो भने त्यो बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली बनाउनुपर्छ भन्ने थियो तर हामी त्यहाँ जान नसक्दाखेरि पनि जस्ताको तस्तै बेलायती मोडलकै संसदीय व्यवस्था त्यस्तो चाहिँ होइन है भनेर हाम्रो संविधानमा 2 वर्षसम्म सरकार भनेको 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनु पाइँदैन नि त त्यो त सुधारिएको एउटा संसदीय व्यवस्था थियो र चाहिँ प्रधानमन्त्रीलाई विशेष अधिकार जो संसद विघटन गर्ने विशेष अधिकार हो पहिला थियो अहिलेको हाम्रो संविधानमा त्यो परिकल्पना छैन परिकल्पनै नभएको विषय हो त्यो जसले गर्दाखेरि उहाँहरूले 76 को 1 र 7 को जो कुरा गरिराख्नु भएको छ 76 को 7 र 1 मा वास्तवमा चाहिँ प्रधानमन्त्रीलाई त्यसरी संसद विघटन गर्ने विशेष अधिकार त्यहाँ लेखिएको छैन त्यो भएको उनीहरूले कसैले छ भनेर भन्छ भने होइन यो त परम्परा हो भनेर भन्छ भने त्यो चाहिँ बेकारको कुरा हो त्यो अधिकार छैन प्रधानमन्त्रीलाई तपाईँहरूको पार्टीले जे होस् यो प्रधानमन्त्रीको पौष 5 गतेको जुन चाहिँ कदम छ यो असंवैधानिक हो यो प्रतिगमनकारी छ भन्दै गर्दाखेरिमा त्यसको विरुद्धमा चाहिँ तपाईँहरूको पार्टीले के कार्यक्रम अगाडि सार्दै हुनुहुन्छ हामीले 2 चरणको कार्यक्रम त सम्पन्न गरिनिसक्यौँ 1 चरणको पहिलो कार्यक्रम 3 दिनको बनाएका थियौँ त्यो 3 दिनको कार्यक्रम अन्तर्गत 77 जिल्लामा जिल्ला स्तरीय विरोध प्रदर्शनदेखि लिएर हामीले विभिन्न खालका चाहिँ अरू छलफल अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गऱ्यौँ र 2 चरणको हाम्रो कार्यक्रम जम्मा 15 दिनको जुन कार्यक्रम थियो त्यो कार्यक्रम अन्तर्गत हामीले देशका ठुल्ठुला 14 सहरमा शक्ति प्रदर्शन पनि गरेका छौँ र 77 जिल्लामा हामीले जिल्ला स्तरको छलफल अन्तर्क्रियात्मक शक्ति प्रदर्शनको कार्यक्रमहरू पनि गरेका छौँ र यो सँगसँगै हामी चाहिँ केमा छौँ भनेदेखि कम्तीमा पनि केपी ओलीले अहिले पुस 5 गते जुन उहाँले कु गर्नुभयो त्यसको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्यो हिजो 72 सालको संविधान जारी गर्दाखेरि जुन शक्तिहरू एक ठाउँमा उभिएर जारी गरिएको थियो ती शक्तिहरू त त्यो संविधान बचाउनको निम्ति लाग्नु पर्यो नि भन्नेमा हामी छौँ त्यसले गर्दाखेरि हाम्रो सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईजीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजीसँग वरिष्ठ नेता रामचन्द्र पौडेलजीसँग त्यस्तै नेकपा प्रचण्ड माधव समूहका प्रचण्डजीसँग माधवजीसँग लगायत नेताहरूसँग उहाँले बारम्बार विभिन्न माध्यमद्वारा होइन छलफल गरिराख्नु भएको छ भेटेर पनि छलफल गरिराख्नु भएको छ त्यसले गर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भने एउटा एकल रूपमा पार्टीहरूले आफ्नो तरिकाले कार्यक्रम दिने त त्यो दिँदै गरौँला तर त्यसले मात्रै प्रतिगमन सचिँदैन त्यसले गर्दाखेरि संयुक्त एउटा राष्ट्रिय जनआन्दोलन बनाउनुपर्छ त्यसको निम्ति संसदमा प्रतिनिधित्व भएका नेपाली कङ्ग्रेस त्यस पछाडि गएर नेकपामा पनि प्रचण्ड माधव समूह र यतापट्टि आउँदाखेरि जनता समाजवादी पार्टी नेपाल र अरू पनि पार्टीहरू र संसदभन्दा बाहिर रहेका पार्टीहरू व्यक्तित्वहरू सबै नै समेटेर चाहिँ एउटा राष्ट्रिय जनआन्दोलन बनाउनुपर्छ भन्नेमा चाहिँ हामी छौँ
तपाईँहरूकै पार्टीमा पनि यो पछिल्लो राजनैतिक जुन कदम भयो नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा, योमा यसमा पनि तपाईँहरूको पनि फरक मतहरू होइन पार्टीभित्रै पनि एकमत नरहेको भन्ने चाहिँ खालको समाचारहरू बाहिर आएका छन्, यो खास चाहिँ यथार्थ के हो? होइन, यो विषयमा विभिन्न कोणबाट पार्टीभित्र पनि छलफल त अब चलि नै हाल्छ, तर पार्टीको आधिकारिक धारणा के हो भन्ने कुरा नै हो। पार्टीको आधिकारिक धारणा भनेको अहिले संसदको पुनर्स्थापना हो। संसदको पुनर्स्थापनाको निम्ति हामीले दुई तिनवटा बाटाहरूको बारेमा, विकल्पहरूको बारेमा विभिन्न राजनीतिक दलहरूसँग पनि छलफल गरेका छौँ। जस्तो पहिलो एकदम सरल र सुरक्षित एउटा विकल्प भनेको सर्वोच्च अदालतको निर्णय हो। सर्वोच्च अदालतले केपी ओलीले 5 गते गरेको कुलाई, यसलाई यो कुनै हो, यो कुनै हो होइन, त्यसो भएको हुनाले त्यसलाई चाहिँ उल्टाइदिनु पऱ्यो। क्या कम्तीमा पनि हिजो जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह, थरवट आन्दोलन, आदिवासी जनजातिहरूको आन्दोलन, मुस्लिमहरूको आन्दोलन, महिलाहरूको आन्दोलन, दलितहरूको आन्दोलन लगायत तमाम अग्रगामी जो प्रगतिशील रूपान्तरणकारी आन्दोलनहरूबाट प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरू छिन्दै गर्दाखेरि सर्वोच्च अदालतले ठुलो ठुलो हेरेर जो चाहिँ तपाईँको अधिकार छिन्नेमा छ त्यसको पक्षमा त फैसला चाहिँ तपाईँको पक्कै पनि नगर्ला नि त। त्यहाँ पनि त विवेक भएका मान्छेहरू छन्, न्यायाधीशहरू भनेको पनि कुनै भगवान् या चाहिँ कुनै तपाईँको शासकहरूको चाटुकार त होइन, दास त होइन, होइन। त्यसो भएको हुनाले संविधानमा जे लेखिएको छ त्यो संवैधानिक व्यवस्था अन्तर्गत र जनताको जनभावना, हिजोको जनआन्दोलन लगायतका सबै आन्दोलनहरूको जुन एउटा उपलब्धि हो त्यसलाई संस्थागत गर्ने, त्यसलाई रक्षा गर्ने जिम्मा सर्वोच्च अदालतको पनि हो र हामीलाई विश्वास छ कि सर्वोच्च अदालतले त्यो गर्नेछ। एउटा सबभन्दा सजिलो बाटो त्यो हो। चाहिँ दोस्रो एउटा बाटो पनि थियो कि श्रीलङ्काको जस्तो हाम्रो देशमा पनि स्पिकरले के भन्छ सभामुखले उहाँले चाहिँ संसद बोलाएर बहुमतको आधारमा निर्णय गर्न पनि सक्नुहुन्थ्यो, तर मलाई लाग्छ त्यो बाटो अब करिब करिब बन्द भएको छ। र तेस्रो बाटो भनेको यो संयुक्त राष्ट्रिय जनआन्दोलनकै बाटो हो। र यो संयुक्त राष्ट्रिय जनआन्दोलनको निम्ति मैले अघि पनि भने सबै अग्रगामी शक्तिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्छ र केपी ओलीको यो प्रतिगमनकारी कदमलाई सच्याउनुपर्छ। संसद विघटन भइसकेपछि देश एक खालको चाहिँ राजनीतिक जटिलतातर्फ त अगाडि बढी नै सक्यो। तपाईँहरूले भने जस्तै यो कदम उल्टियो अथवा चाहिँ सर्वोच्च अदालतबाट चाहिँ यो संसद विघटनको जुन निर्णय छ यो चाहिँ उल्टियो अथवा चाहिँ बदर भइहाल्यो भने पनि देश चाहिँ अब फेरि सही राजनीतिक ट्र्याकमै जान्छ भन्ने ग्यारेन्टी चाहिँ के छ? अनि यो त यस्तो, संसद पुनर्स्थापना भयो भने कम्तीमा एउटा लिगमा आउँछ, एउटा ट्र्याक मात्रै आउँछ होइन। अब केपी ओलीकै ठाउँमा अर्को कोही प्रधानमन्त्री हुनुहोला, तर हामीले तपाईँको जनयुद्ध, जनआन्दोलन लगायत विभिन्न आन्दोलनहरूबाट, विद्रोहहरूबाट, क्रान्तिबाट प्राप्त गरेको उपलब्धिहरूको रक्षा त गर्न सक्ने भयो नि त। अब निर्वाचनमा गइयो, निर्वाचनमा सबै सहभागी भइयो भने त्यो पनि त्यहाँबाट पनि त होइन। यो निर्वाचन त यस्तो, तपाईँको तिर्खा लाग्यो भनेर ढलको पानी त खानु भएन नि त, नालाको पानी त खानु भएन नि होइन, भोक लाग्यो भनेर विष त खानु भएन नि त। चाहिँ भने अहिले यही परिवेशमा यो असंवैधानिक ढङ्गले जुन घोषणा भएको चुनावमा है यो फ्रेस चाहिँ एउटा म्यान्डेट लिने हो, जनादेश लिने हो भनेर जाँदै गर्दाखेरि यो त एउटा नजिर हुन्छ नि त। भोलि अब यो एकजना चाहिँ अब चाहिँ केपी ओली जस्तै अर्को सङ्घका शासक आउला, उसलाई चाहिँ लाग्ला कि मेरो पक्षमा चाहिँ होइन या अरू पार्टीहरूले या चाहिँ मेरो पार्टीभित्रकै साथीहरूले मलाई सहयोग गरेन भन्ने अब चाहिँ लाग्ला, र अब चाहिँ ड्याङ्ग फेरि उहाँले पनि विघटन गरिदिनु होला होइन, गरिदिएला। त्यो त यो संविधान एकचोटि मिचियोपछि त तपाईँको त्यो चाहिँ एउटा नजिर हुन्छ क्या, त्यस्तो खालको नजिरले चाहिँ देशमा अस्थिरता ल्याउँछ, त्यसरी त्यस्तो खालको नजिरले देशमा द्वन्द्व चाहिँ अब चाहिँ ल्याउँछ। भइयो नि त अब केपी ओलीजीले गर्नुभयो एकचोटिलाई, अब चाहिँ छोडिदिउँ, यो चाहिँ अब एउटा सामान्य घर चलाउने, एउटा सामान्य क्लबको होइन विधान मान्ने कि नमान्ने भन्ने कुरा त होइन, त्यो देशको कुरा हो नि। त्यसो भएको हुनाले यो एकदम भयङ्कर एक ढङ्गले प्रतिगमनतिर जाने केपी ओलीजीको जुन एउटा लक्ष्य छ या चाहिँ उहाँले जुन सपना देख्नु भएको छ, अब यो यहीँ नै रोकिँदैन क्या। हेर्नुहोस् कि धेरै मान्छेहरूलाई कस्तो लाग्छ भने यो चुनाव भइहाल्छ, त्यस पछाडि फ्रेस म्यान्डेट चाहिँ अब चाहिँ हुन्छ,
भन्ने खालको लागेको छ कि कसरी हुन्छ चुनाव चाहिँ पहिलो कुरा त यो चुनावमा भाग लिनको निम्ति सबै राजनीतिक पार्टीहरू तयार हो कि होइन चाहिँ त्यस्तो खालको वातावरण बन्ने हो कि होइन मलाई लाग्छ त्यो त चाहिँ अब बन्नेवाला छैन अनि बन्दुकको नोकमा चाहिँ कसैले चुनाव चाहिँ गराउँछ भनेदेखि त्यस्तो चुनावबाट आएको परिणामले के नै हुन्छ र कुनै बेला चाहिँ पाकिस्तानमा मुशरफले तपाईँको 98% चाहिँ उसकै पक्षमा चाहिँ मत खसालेको थियो नि त चाहिँ होइन इराकमा सद्दाम हुसेनले पनि त्यसै गरेर चुनाव सम्पन्न गराएको थियो तानाशाही शासकहरूले त्यसरी पनि गराउन सक्छ तर त्यसरी त तपाईँको अगाडि बढेर त देशमा सुशासन या चाहिँ स्थिरता होइन समृद्धि त हुँदैन नि त चाहिँ त्यस कारणले यो चुनाव यदि केपी ओलीजीले जबरजस्ती गराउन चाहनुभयो भने झनै ठुलो कन्भर्टेसन झनै ठुलो अब चाहिँ द्वन्द्व हुने अवस्था चाहिँ देखिन्छ तपाईँलाई चाहिँ के लाग्छ तपाईँ जसपाको केन्द्रीय कार्यकारिणी सदस्य पनि हुनुहुन्छ लामो राजनीतिको अनुभव पनि छ यहाँलाई जुन कदम चाहिँ जुन चाहिँ एक खालको तपाईँहरूकै भाषामा असंवैधानिक जुन कदम भयो पौष 5 गते केपी शर्मा ओलीको माध्यमबाट यो खास के कुन कुराबाट अथवा कहाँबाट गाइडेड भएर अथवा यसको मुख्य जड चाहिँ के होला यो कहाँसम्म पुग्छ होला यो तपाईँहरूले आकलन गरिराख्नु भएको छ यो यहाँसम्म मात्रै टुङ्गिँदैन अझै चाहिँ लामो चाहिँ प्रभावहरू यसले चाहिँ छोड्नेछ भन्ने कुरा गर्दै गर्दाखेरिमा यो के कुराबाट गाइडेड भएर चाहिँ यो प्रतिनिधि सभा गठन के अरे विघटन भएको छ र यसको चाहिँ लङ टर्म प्रभाव चाहिँ कहाँसम्म पुग्छ होइन नेपालमा तपाईँको कस्तो भने हामीले अलिकति हिस्टोरिकल्ली अलिकति हेर्दाखेरि जुन जातीय क्षेत्रीय वर्गीय र लैङ्गिक रूपमा विभेदहरू थिए असमानताहरू थिए ती असमानताहरूलाई विभेदहरूलाई अन्त्य गरेर एउटा सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नको निम्ति हिजो कम्युनिस्ट पार्टीले एउटा आफ्नो धारणासहित विचारसहित कार्यक्रमहरू अगाडि बढायो नेपाली कङ्ग्रेसले त्यस्तै गरेर अगाडि बढायो मुख्यतः अब चाहिँ यी दुईवटा वैचारिक दृष्टिकोण बोक्ने राजनीतिक संस्थाहरूले पार्टीहरूले आफआफ्नो तरिकाले जुन चाहिँ अगाडि बढाए र पछिल्लो चरणमा आउँदाखेरि खास गरी 2052 साल फागुन 1 गतेबाट नेपालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध चाहिँ सुरुवात गर्यो त्यो जनयुद्ध खासमा के थियो त भने मैले अघि पनि भने कि वर्गीय जातीय क्षेत्रीय र लैङ्गिक जो असमानता छ विभेद छ त्यो विभेदको विरुद्धमा गरिएको विद्रोह थियो त्यो है त्यही विद्रोहको फलस्वरूप नेपालमा खासमा संविधान सभा पनि भयो संविधान सभाको चुनाव पनि भयो संविधान सभाबाट संविधान पनि बन्यो र त्यसले सामन्ती एकात्मक राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापना गर्यो एकात्मकतालाई अन्त्य गरेर सङ्घीयता स्थापना गर्यो त्यस्तै समावेशी समानुपातिकता स्थापना गर्यो र हिन्दू अधिराज्यलाई धर्मनिरपेक्षतासम्म पनि पुर्यायो यो कुरा कतिपय शासकहरूलाई तपाईँले यो कुरालाई उपलब्धि मान्दै गर्दाखेरिमा यो अभिशाप साबित भयो गणतन्त्र अभिशाप साबित भयो हो त्यही कुरा अभिशाप साबित भयो सङ्घीयता अभिशाप भयो नेपालको लागि झन् अव्यवस्था भ्रष्टाचार चाहिँ बढ्दै गयो त्यस भएर यो विकेन्द्रीकृत जुन शासन प्रणाली छ योभन्दा त झन् केन्द्रीकृत अथवा राष्ट्र संस्था नै ठिक हो भन्ने चाहिँ एक खालको जनमत पनि बनेको छ नि त हो यो सधैँभरि समाजमा विभिन्न खालका प्रवृत्तिहरू हुन्छन् नै होइन अगाडि बढ्ने प्रवृत्ति पनि हुन्छ बिचमा चाहिँ अब चाहिँ स्थिर भएर बस्ने प्रवृत्ति पनि हुन्छ र चाहिँ पछाडि फर्किने प्रवृत्ति पनि हुन्छ मैले अघि भन्दै थिएँ कि म त्यो प्रसङ्गमा यो तपाईँले अहिले सोध्नुभएको प्रश्नलाई पनि म जोड्न चाहन्छु कि यो अग्रगामी सोच त्यसबाट गाइडेड भएर जो जनयुद्ध भयो मधेस विद्रोह भयो जनजातिहरूले आन्दोलन गरे महिलाहरूले गरे मुस्लिमहरूले गरे दलितहरूले गरे होइन भने यो त अग्रगमन थियो यहाँको केन्द्रीकृत राज्य सत्ताको लामो समयदेखि हालीमुहाली चलाएर बसेका सत्ताको चाहिँ तपाईँको चाहिँ केन्द्रमा सधैँभरि एकलौटी रूपमा राज गरेर बसेका उनीहरूले त्यो कुरा मन परेको थिएन क्या र माओवादी जनयुद्धले त्यतिखेर के भनिएको थियो भन्दाखेरि त्यो चाहिँ आतङ्ककारी होइन गतिविधि हो यो चाहिँ आतङ्कवाद हो भनेर भनिएको थियो प्रचण्ड बाबुराम भट्टराई लगायत सबैको टाउको मूल्यले होइन मेरो समेत पनि टाउको मूल्यले त्यो बेलामा त तोकेको मैले बिर्सेको छैन क्या भने हामीले त एउटा ठुलो धक्काबाट ठुलो एउटा चाहिँ बलिदानबाट एउटा क्रान्तिबाट युद्धबाट त्यतिखेर यो पश्चगामी या चाहिँ यथास्थितिवादी जुन प्रवृत्ति हो त्यो प्रवृत्तिलाई हामीले एक ढङ्गले परास्त गरेका थियौँ
तर त्यो पूर्ण रूपमा परास्त भएको थिएन। त्यही भएको हुनाले मैले बारम्बार भन्छु कि यो चाहिँ हाम्रो देशमा अहिलेसम्म जति पनि क्रान्तिहरू भए, आन्दोलनहरू भए, त्यो चाहिँ छिनाल भएन क्या, हलाल भयो चाहिँ अनि गरेको छ। त्यस पछाडि दुईवटा तिनवटा शक्तिहरू मिल्ने, कम्प्रोमाइज गर्ने, फेरि बाँडीचुँडी खाउँ भन्नेतिर चाहिँ अब चाहिँ गयौँ। त्यत्रो 10 वर्षको जनयुद्ध भयो, मधेस विद्रोह भयो, यो सबै भयो, तर चाहिँ भयो के त भन्नु होला भनेदेखि फेरि पनि 12 बुँदे सहमति हुँदै अगाडि बढ्दाखेरि त सम्झौताको दस्तावेजको रूपमा संविधान लेखियो। माओवादीले भनेको जस्तो संविधान त लेखेन नि। 10 वर्षसम्म जनयुद्ध गरेको होइन, माओवादीले प्रतिबद्धता गरे जस्तो चाहिँ संविधान त लेखिएन होइन। त्यसले गर्दाखेरि त्यसको स्वामित्व केपी ओलीजीले लिने कि नलिने भनेर भनिरहँदा केपी ओलीजीको अलिकति उहाँको चाहिँ पृष्ठभूमि हेर्न जरुरी छ क्या। उहाँ कम्युनिस्ट भनेर होइन अहिलेसम्म आफूलाई भन्नुहुन्छ, उहाँ 14 वर्षसम्म जेल बस्नुभएको पात्र पनि हो, तर गणतन्त्रको बारेमा उहाँको चाहिँ दृष्टिकोण कस्तो थियो, उहाँले नै भन्नुभएको रेकर्डहरू अहिले पनि खोजेर हामीले अब चाहिँ सुन्न सक्छौँ कि लाखौँ जनता सडकमा आएर गणतन्त्रको निम्ति जीवन मरणको लडाइँ लडिरहँदा उहाँ के भनेर जिस्क्याउँदै हुनुहुन्थ्यो गणतन्त्रवादी आन्दोलनकारीहरूलाई, बैलगाडामा चढेर अमेरिका पुगिन्छ भनेर जिस्क्याउँदै हुनुहुन्थ्यो। सङ्घीयताको कुरा गर्दाखेरि यो जाति पिच्छेको राज्य हुन्छ, यो जातको राज्य भन्नुहुन्छ कि एउटा कास्ट होइन, हामीले भनेको त जातको राज्य त होइन नि, सङ्घीयता भनेको कुनै जातको राज्य बनाउनु खोजेको त होइन नि, चाहिँ त्यो त एउटा चाहिँ राष्ट्रियता हो होइन, त्यो राष्ट्रियताको हामीले सम्मान गरौँ, उसको पहिचान चाहिँ अझै दिउँ भनेर भनेको हो नि त। भने त्यसलाई उहाँले आयातित मुद्दा भन्नुहुन्छ, आयातित नारा भनेर भन्नुहुन्छ, त्यसको पनि स्वामित्व लिनुहुन्न। धर्मनिरपेक्षताको कुरा गर्दाखेरि यो त नेपाली जनताको यो उनी होइन, 92% हिन्दूहरू भएको ठाउँमा यो कहाँबाट आयो, यो क्रिस्चियनहरू उता युरोपले जाँदा पठाइदिएको कुरा हो यो भन्नुहुन्छ। समावेशी समानुपातिकताको कुरा गर्दाखेरि यो त मेरिट बेसमा जानुपर्छ भनेर चाहिँ तपाईँको जातीय क्षेत्रीय या लैङ्गिक हिसाबले वर्गीय हिसाबले चाहिँ पिँधमा पारिएका यत्रो चाहिँ भनौँ न करोडौँ जनताहरूलाई उहाँले चाहिँ एकदम खिसिटिभली गर्नुहुन्छ चाहिँ। अनि यो 4 जुन उपलब्धिहरू हाम्रो संविधान 2072 चाहिँ संस्थागत गरियो, लेखियो, त्यो 4 कुराको स्वामित्व चाहिँ केपी ओलीजीले लिनु भएको छैन कि, अनि उहाँलाई के को माया। त्यही कारणले गर्दाखेरि उहाँले यो कु गरिदिनु भयो कि, उहाँले चाहिँ अझै संविधान के अरे संसद प्रतिनिधि सभाको विघटन गरिदिनु भयो। र यो भनेको एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति भनेको पश्चगामी प्रवृत्ति हो, प्रतिक्रान्तिकारी प्रवृत्ति हो, प्रतिक्रान्तिकारी र पश्चगामी प्रवृत्तिको विरुद्धमा अग्रगामी क्रान्तिकारीहरूले मोर्चा कसेर फेरि एकचोटि लडेर त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ र मात्रै उपलब्धिहरू संस्थागत हुन्छ, जोगिन्छ, र बाँकी फेरि अझै प्राप्त गर्नुपर्ने उपलब्धिहरू त फेरि गरौँला, लड्दै जाउँला। पहिला त यहाँ बाबुरामजीले भन्नुहुन्छ नि चाहिँ आधी गिलास खाले आधी गिलास चाहिँ तपाईँको भरि होइन, हामीले पूर्ण रूपमा भरि नै बनाउन खोजेको गिलासभरि तर सकिएन, आधी जो चाहिँ अझै तपाईँको भरिएको छ यो आधी पनि हामीले पोखायौँ भनेदेखि त हामीसँग त शून्य हुन्छ नि, केही पनि हुँदैन नि त। यो केपी ओलीजीको कदमले चाहिँ यो आधी भरिएकोलाई पनि पोखाइदिने हो कि, गिलास चाहिँ तपाईँको खाली गरिदिने हो। हामी चाहिँ यो आधीको रक्षा गर्दै यो जो खाली आधी छ यसमा भर्ने यो अग्रगामी या चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादीहरूको चाहिँ यो चाहिँ दायित्व हो। के भन्नुहुन्छ त, अब यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो सबै सकिएको अवस्था मान्नुहुन्छ या अझै बाकी छ यो जोगाउनुपर्छ भन्ने चाहिँ तपाईँ? यो सकिएको छैन, सकिने दिशातिर यो उन्मुख भएको छ। यदि हामीले यो प्रतिनिधि सभा पुनर्स्थापन गर्न सकेनौँ भने केपी ओलीको कदम यो चाहिँ तपाईँको बन्ने खालको एउटा उर्वर वातावरण बनाइदिँदै गयौँ भने है चुनाव चुनाव भन्दै गयौँ भने होइन, मैले अघि पनि सायद भने कि 72 सालबाट होइन त्यो संविधान च्यातेर हामी 47 सालको संविधानतिर फर्किने कुरा हुन्छ चाहिँ, 77 सालबाट हामी 47 सालमा फर्किने कुरा हुन्छ क्या हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो त एउटा महाभूल हुन्छ, कुनै पनि राजनीतिक पार्टी या चाहिँ राजनीतिक पार्टीको नेताहरूले त्यसरी अब चाहिँ सोच्नै हुन्न। तपाईँ हेर्नु होला, हेर्दा हेर्दै यो गणतन्त्र नाम मात्रको रहने, राजनीतिक संहिता पनि सकिने होइन, दल भएर चुनावमा जानु किन डराउने भन्ने जनमत छ होइन, त्यो के भन्नुहुन्छ तपाईँहरू उहाँहरूलाई भन्ने कुरा? मैले अघि पनि भने कि भोक लाग्यो भनेर या चाहिँ तिर्खा लाग्यो भनेर विष सेवन गर्न या चाहिँ ढलको पानी पिउन मिल्दैन भनेर भने नि त मैले होइन। राजनीतिक पार्टीलाई हामीलाई यहाँ चाहिँ ठिक छ चुनावमा जाने, चुनावमा जाने हाम्रो पार्टी पनि हो जनता समाजवादी पार्टी, हामी चुनावबाट भाग्न खोजेको होइन होइन, तर कुन धरातलमा चुनाव हुँदैछ कि, यो त संविधान मिचेर होइन गर्ने अर्थात् चाहिँ प्रतिगमनकारी धरातलमा चुनाव हुँदैछ नि त,
त्यस्तो चुनावमा जाने बित्तिकै चाहिँ तपाईँको देशमा स्थिरता चाहिँ हुँदैन। पहिला त त्यो प्रतिगमनकारी कदम सच्चिनु पर्यो, त्यो कदम सच्चिसके पछाडि ठिक छ नि सबैले अब चाहिँ मिलेर होइन तपाईँको चाहिँ चुनावमा जाने हुँदाखेरि पनि यो तरिकाले होइन संवैधानिक तरिकाले जाँदाखेरि त के बिग्रिन्छ र चाहिँ तपाईँ एकजना माओवादी आन्दोलनमा सुरुदेखि नै लाग्नु भएको टाउकोकै मूल्य पनि तपाईँको तोकिएको भनेर यहाँले भर्खरै पनि भनिसक्नुभयो। तपाईँहरू चाहिँ लामो सङ्घर्ष गणतन्त्रको लागि यत्रो लामो सङ्घर्ष गर्नुभयो अनि केपी ओली जस्ता तपाईँकै भाषामा गणतन्त्र विरोधी गणतन्त्रको चाहिँ विरोधमा बोल्ने मान्छे सत्ताको केन्द्रीय कमान्डमा पुग्यो होइन पुग्नुभयो। यो क्रममा यो हुनुमा तपाईँहरू जस्ता चाहिँ क्रान्तिकारी शक्तिहरूको पनि त अलिकति त्यहाँ कमजोरी देखियो होइन, तपाईँहरू कहाँ चुक्नुभयो? तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म आज दिउँसो एउटा कार्यक्रममा बोल्दै थिएँ, मैले त्यतिखेर पनि यो कुरा त्यहाँ व्यक्त गरेको थिएँ। मैले खासमा प्रचण्ड, बाबुराम, मोहन वैद्य लगायतका त्यतिखेर जनयुद्धका जो सारथीहरू हुनुहुन्थ्यो र साथ दिने हामी फेरि योद्धाहरू पनि थियौँ होइन। अब हिजो नेताहरूले जुन ढङ्गबाट जनयुद्धलाई कुशलतापूर्वक नेतृत्व गरेर एउटा संविधान सभासम्म ल्याइपुर्याउनु पनि त्यस पछाडि उहाँहरूको कुशलता देखिएन। त्यसमा म पनि केन्द्रीय समितिमा, म पनि त्यो पार्टीको हिजो पोलिट ब्युरोको एउटा सदस्य हुनुको नाताले मेरो पनि भागमा चाहिँ होइन केही अब जसअप जस्तो आउला त्यो मैले अब जिम्मेवारी लिन तयार छु, तर मुख्य त उहाँहरू तिनजना नै हो। उहाँहरू तिनजनाले पछिल्लो चरणमा आउँदाखेरि प्रष्ट ढङ्गबाट वैचारिक रूपमा अब हाम्रो माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य गर्नु थियो, राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्र चाहिँ अब चाहिँ स्थापना गर्यो, एकात्मकताको अन्त्य गर्नु थियो, एकात्मकता अन्त्य गर्यो र चाहिँ तपाईँको सङ्घीयता ल्यायो। यो चाहिँ हिन्दू अधिराज्य भनेर अरू धर्ममाथि चाहिँ उपेक्षा थियो, अब त्यसलाई चाहिँ तपाईँको धर्मनिरपेक्षता बनाइयो, समावेशी समानुपातिकता भयो। अब अलि नयाँ ढङ्गबाट समृद्धिको यात्रातिर या चाहिँ अब अवस्था परिवर्तन गर्ने दिशातिर जानुपर्छ भनेर हाम्रो त्यतिखेर माओवादी पार्टीले एउटा दिशा क्लियर गर्नुपर्थ्यो क्या, बाटो चाहिँ एकदम प्रष्ट चाहिँ अब चाहिँ बनाउनु पर्थ्यो। त्यतिखेर भइदियो के तपाईँहरूले तपाईँले सुन्नु पनि भएको होला, गोर्खामा हाम्रो पालुङटारमा एउटा बैठक भयो, विस्तारित बैठक। त्यो बैठकमा तिनवटा नेताहरूले तिनवटा दस्तावेज प्रस्तुत गर्नुभयो। बाबुराम भट्टराईले अहिलेको संविधानको रक्षा गर्दै बाँकी उपलब्धिको निम्ति लड्दै जानुपर्छ भनेर उहाँले भन्नुभयो। किरणजीले यो चाहिँ एकदमै दक्षिणपन्थी संशोधनवादी संसदवादी बाटो, यो बाटोबाट चाहिँ क्रान्तिकारीहरू धोका हुन्छ, त्यसो भएको हुनाले लडेरै पुरै बल प्रयोग गरेर सत्ता कब्जा गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले अब चाहिँ त्यो भन्नुभयो। प्रचण्ड काम्रेडले चाहिँ यो पनि ठिक हो, त्यो पनि ठिक हो, जस्तो चाहिँ पानी लौरो के भन्छ नि हाम्रो समाजतिर चाहिँ, अब केही कुरा बाबुरामजीको ठिक, केही कुरा प्रचण्डजीको के अरे चाहिँ किरणजीको ठिक भन्ने जस्तो गरेर त्यो त्यत्रो चाहिँ 4500 हामी कार्यकर्ता नेताहरू जुटेर एउटा चाहिँ विस्तारित बैठकबाट हामीले निर्णय निकाल्न सकेनौँ कि, एउटा दस्तावेज पारित गर्न सकेनौँ हो। तीबाट नै अब के भयो त भनेदेखि माओवादीमा चाहिँ डिभिजन आउन थाल्यो कि, कुन बाटो हो त, प्रचण्डको बाटो ठिक हो कि किरणको बाटो ठिक हो कि बाबुरामको बाटो ठिक हो कि भने चाहिँ त तपाईँको चाहिँ अब बाटै प्रष्ट भएन नि त, कुहिरोभित्र करा के अरे हराएको काग जस्तो भयो। त्यहीँबाट नै बिस्तारै बिस्तारै होइन माओवादीमा चाहिँ तपाईँको अलिकति भ्रमहरू या माओवादीमा चाहिँ एक ढङ्गले कार्यकर्ताहरूको बिचमा चाहिँ स्पष्टता चाहिँ नहुँदाखेरि अनि त्यसको परिणाम अब अहिले यहाँसम्म आइपुग्दा किरणजी अब एउटा बाटोतिर जानुभयो, बाबुरामजी चाहिँ अर्को बाटोतिर जानुभयो, त्यस पछाडि प्रचण्डजी जाँदै गर्दाखेरि अब केपी ओलीजीलाई लगेर पार्टी बुझाइदिनु भयो। जो केपी ओलीले हिजो प्रचण्डलाई बातै पिच्छे आतङ्कवादको चाहिँ अब चाहिँ नाइके आतङ्ककारीको नाइके भनेर सराप्थे या चाहिँ धारे हात लाउँथे चाहिँ होइन अब विरोध गर्थे, उनलाई नै लगेर पार्टी बुझाइदिनु भयो र त्यो जसको कारणले गर्दाखेरि तपाईँको अहिले यो स्थिति छ। खैर जे होस्, हिजो इतिहासमा गल्तीहरू भए ती गल्तीहरूको समीक्षा गर्नुपर्छ, त्यहाँबाट पाठ लिनुपर्छ र साँच्चैको एउटा इमान्दार क्रान्तिकारी या चाहिँ अग्रगमनकारी सोच राख्ने नेताहरूले या पार्टीले चाहिँ हिजोको गल्तीलाई तपाईँको ढाकचोक नगरिकन जनताको बिचमा चाहिँ कानै समेटेर माफी मागेर होइन अब चाहिँ मबाट अर्थात् अब चाहिँ हाम्रो पार्टीबाट गल्ती हुँदैन, हामी होइन यसरी चाहिँ अगाडि बढ्छौँ भनेर केपी ओलीजीसँग कम्प्लिटली सम्बन्ध विच्छेद चाहिँ गरेर तपाईँको अगाडि जाने हो भने अहिले पनि मलाई लाग्छ प्रचण्डजीले हिजो गर्नुभएका कतिपय कमी कमजोरीहरू फेरि पनि नेपाली जनताहरूले क्षमा दिन सक्छ।
अहिले त तपाईँ जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारी सदस्य हुनुहुन्छ। अब यो पछिल्लो चाहिँ कलम जुन छ प्रधानमन्त्रीको, यो चाहिँ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको रूपमा अहिले बहस भइराखेको छ। तपाईँले चाहिँ के आकलन गर्नुभएको छ? जस्तो कतिपयको विश्लेषण रहेको छ कि केपी ओलीले यत्तिकै यो कदम चालेका छैन, सबैतिर सेटिङ अथवा त्यो ग्रान्ड डिजाइन अनुसार अगाडि बढेका छन् भन्दै गर्दाखेरिमा तपाईँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ यो संसद पुनर्स्थापना हुने सन्दर्भमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ? अब मैले अघि पनि भने कि सर्वोच्च अदालतले त्यत्रो 17,000 मान्छेको बलिदानबाट त्यो बलिदानको जगमा प्राप्त भएको जो हाम्रो 72 संविधान हो त्यसको उपलब्धिहरू हुन्, ती उपलब्धिहरू गुमोस् भन्नेमा सर्वोच्च अदालत या सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू पनि पक्कै पनि छैनन् होला भन्ने लाग्छ। अब अदालतप्रति अहिले नै मैले अविश्वास या आशंका गर्न चाहदिनँ। उहाँहरूले साँच्चै नै एउटा अग्रगामी निर्णय नै गर्नुहोला। संसद चन्द्र कुमार राणाको जुन अभिव्यक्तिहरू सुनिन्छ बहसको क्रममा, त्यसबाट कतिको ढुक्क हुन सकिन्छ? त्यो त अहिले म नेगेटिभ ढङ्गले म सोच्नै चाहन्न, होइन। उहाँहरूले पोजिटिभ ढङ्गले नै संसद पुनर्स्थापनको निर्णय गर्नुहुन्छ भन्नेमा मलाई लाग्छ। र यदि अब गर्नु भएन भनेदेखि सर्वोच्चले गरेको निर्णय नै अन्तिम सत्य हो, त्यो नै सबै राजनीतिक दलहरू मान्न चाहिँ तपाईँको विवश छन्, बाध्य छन् भन्ने कुरा चाहिँ हुँदैन क्या है। मैले बारम्बार भन्ने गर्छु कि तपाईँको 7 सालमा राणा शासन कुनै सर्वोच्च अदालतमा निर्णय भएर विदा गरिएको थिएन कि, ढालिएको थिएन चाहिँ। 46 मा 30 वर्षको पञ्चायत पनि कुनै अदालतले चाहिँ तपाईँको फालेको थिएन। 240 वर्षको एकात्मक सामन्ती शाहवंशी राजतन्त्र पनि 62-63 होइन जनताले जनबलमै फालेको हो कि, सर्वोच्च अदालतको निर्णयले फालेको होइन। त्यसले गर्दाखेरि अग्रगामी निर्णय या चाहिँ यो उपलब्धिको रक्षा गर्नेतिर सर्वोच्च अदालतले निर्णय गर्छ त्यो त एकदमै राम्रो, सबै जनताहरूले होइन स्वागत गर्ने कुरा भइहाल्यो। यदि भएन भनेदेखि राजनैतिक पार्टीहरू आफ्नो ढङ्गले स्वतन्त्र निर्णय गर्न पनि सक्दछ। सडक नै त्यसको विकल्प हुन्छ, होइन अरू विकल्पहरू। अब संविधान प्रधानमन्त्री आफैले राष्ट्रपति आफैले च्यातिदिनु भएपछि त संविधानको पालक भनेको त राष्ट्रपति हो, हाम्रो संविधानले भन्छ होइन। संविधानको पालना गर्ने त तपाईँको कार्यकारी प्रमुख भनेको त प्रधानमन्त्री हो। अब उहाँले नै संविधान च्यातिदिनुहुन्छ भनेदेखि त अरूलाई चाहिँ संविधान मान भनेर कसरी भन्न सक्नुहुन्छ त उहाँले? त्यो त चाहिँ होइन भन्नुपर्ने कुरै रहेन त्यो। अहिले तपाईँहरू विशेष गरी यो संसद विघटनको विपक्षमा रहेका प्रचण्ड माधव नेतृत्वको नेकपा, जनता समाजवादी, काङ्ग्रेस चाहिँ यसको विरोधमा तपाईँहरूले विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। तपाईँले अघि नै पनि अलिकति क्लु दिइसक्नु भएको छ खालको चाहिँ कार्यगत एकता हुन सक्ने सम्भावना छ। यो चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ सबै राजनीतिक दलहरू मिलेर मुख्य गरी जनता समाजवादी, काङ्ग्रेस र नेकपा, प्रचण्ड माधव समूहको नेकपा बाहेकका अन्य दलहरू पनि तपाईँहरूले सँगसँगै लैजाने सम्भावना के कतिको छ? यसरी चाहिँ पार्टीहरू चाहिँ एक भएर आन्दोलनमा जान सक्ने सम्भावना कतिको देखिरहनु भएको छ? त्यो सम्भावना तपाईँको बन्दै गएको छ। अब बिस्तारै सबै पार्टीभित्र, जस्तै सुरुमा नेपाली कङ्ग्रेसभित्र के हो भन्ने खालको थियो। अब अहिले त्यहाँ प्रष्ट ढङ्गबाट रामचन्द्र पौडेलजी, त्यस पछाडि गएर कृष्ण सिटौलाजीहरू त यो प्रतिगमन नै हो, यो असंवैधानिक नै हो, यो अलोकतान्त्रिक नै हो र यसको विरुद्धमा हामी चाहिँ मोर्चा कसेर जानुपर्छ भन्नेमा त अझ नै उहाँहरू त आइसक्नुभयो। भनेपछि अब समग्र एउटा संस्थागत रूप पनि नेपाली कङ्ग्रेस पनि आउला हामी आशा गरौँ। र त्यस्तै अब प्रचण्ड माधव नेकपाभित्रको त कुरै गर्नु परेन, उहाँहरू अहिले सडकमै कार्यक्रम लिएर हिँडि नै राख्नु भएको छ। जनता समाजवादी पार्टी नेपाल हाम्रो कुरै गर्नु परेन, हामी चाहिँ तपाईँको दोस्रो चरणको समेत कार्यक्रम सकेर तेस्रो चरणको कार्यक्रमको चाहिँ अब घोषणाको तयारीमा छौँ होइन। र चाहिँ अब अरू जो राजनीतिक पार्टीहरू छन् जो संसदमा भएका र नभएका, उहाँहरूसँग पनि अब छलफल चलि नै राखेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि पनि भन्न चाहन्छु कि 2072 सालको संविधानको स्वामित्व लिनेहरू सबै नै एउटा प्लेटफर्ममा आउनुको विकल्पै छैन। त्यो नआइकन ओलीको कदम सच्ची नै त्यति छाँटकाँट पनि छैन।
जसपाले यो सन्दर्भमा समन्वयकारी भूमिका खेलिराखेको हो वा अन्य दलहरूको सक्रियता अलिक बढी छ? अब कार्यकर्ता त गरेर जाने अब अलिक बढी नै हामीले त्यसमा चासो चिन्ताहरू लिइराखेका छौँ। त्यसको निम्ति हामी सक्रियतापूर्वक अहिले पहल पनि गरिराखेका छौँ। हाम्रो पार्टीका सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मैले अघि पनि भने उहाँले चाहिँ घर घरमै गएर विभिन्न पार्टीहरू के अरे पार्टीका नेताहरूसँग प्रमुखहरूसँग प्रतिनिधिहरूसँग बसेर छलफल गरि नै राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जनता समाजवादी पार्टी अरू पार्टीको तुलनामा संयुक्त एउटा जनआन्दोलन बनाउने विषयमा एउटै प्लेटफर्ममा ल्याउने विषयमा बढी नै हामी सक्रियतापूर्वक एउटा नेतृत्वदायी सक्रिय भूमिका खेलेर बसेका छौँ। नेपाली जनता के यो आन्दोलन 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 भन्दाखेरि थाकिसकेको अवस्था छ। तपाईँले भने जस्तै आन्दोलन गर्दाखेरिमा जनउभार आउन सक्ने त्यो अलिकति सम्भावना छिड देखिन्छ, यो भन्दाखेरि के हुन्छ? होइन, यसलाई यसरी हेर्नुपर्छ, जहिलेसम्म जनतालाई आफैलाई नै अनुभूत एउटा हुने गरिकन होइन, अर्थात् मैले हिजो लडेर ल्याएको गणतन्त्र गुम्यो अर्थात् गुम्न लाग्यो या चाहिँ सङ्घीयता गुम्यो गुम्न लाग्यो भन्ने खालको चाहिँ जनतालाई त्यो भित्र के एकदम हृदयमा नछोइकन जनताहरू आन्दोलित हुँदैन के। अहिले त यहाँ चाहिँ तपाईँले अघि नै भन्नुभयो भने बहस त विभिन्न खालका छन् र जनताहरूमा पनि तपाईँको त्यो किताबन्दी अलिअलि हामीले देख्न सक्छौँ। तर जब ओलीले अहिले विघटन गर्नुभएको छ होइन, अब योभन्दा पछिल्लो कदम उहाँले चाहिँ चुनाव नगराउने, त्यहाँबाट संवैधानिक सङ्कट आउँछ, त्यो संवैधानिक सङ्कट चाहिँ टार्नको लागि चाहिँ उहाँले भोलि भनौँ न सङ्कटकाल लगाउनु होला, त्यहाँबाट जनताले बुझ्दै जान्छ नि ए यो त यहाँ त रोकिनेवाला त रहन्छ, भिरोको टुप्पोबाट लडेको ढुङ्गो त झन्झन होइन बिचमा अल्झेला भने त चाहिँ फेदमै नपुगिकन अल्झिनेवाला त रहन्छ, झन् तीव्रतामा पो गयो त यो त प्रतिगमनतिर भन्ने जब जनतालाई लाग्छ नि, जनताभन्दा ठुलो तपाईँको दुनियाँमा कोही पनि हुँदैन क्या। त्यसो भएको हुनाले जनता आफै प्रतिवाद गर्न आउँछ कि। तपाईँले 62-63 सम्झनुहोस् त, गिरिजा प्रसाद कोइराला 100 मान्छेको बिचमा होइन 200 मान्छेको बिचमा माधव नेपालजी त्यो बेला संसदवादी पार्टीका ठुला नेताहरू उहाँहरू नै रत्न पार्कमा चाहिँ यसो चाहिँ तपाईँको झन्डा लिएर बसे हो नि। गिरिजा प्रसाद कोइरालाको चाहिँ तपाईँको तालुमा चाहिँ के भन्छ लाठी प्रहार गरेर रक्ताम्य पनि बनाएको हो नि त। जब पछि एउटा यस्तो अवस्था आयो, मान्छेहरू त स्वस्फूर्त रूपमा लाखौँ लाख चाहिँ गणतन्त्र सङ्घीयता होइन धर्मनिरपेक्षताको माग गर्दै सडकमा त आइहाले नि त है। सुरुमा जनयुद्ध सुरुवात गर्दाखेरि पनि हामी जम्मा जम्मै तपाईँको देशभरिमा 70 थियौँ कि। 3 प्रहरी चौकी कब्जा गर्दाखेरि चाहिँ केही हतियार पनि थिएन, खासमा केही पनि थिएन, तैपनि हामीले अब चाहिँ आँट गरेर यो चाहिँ सही बाटो छ, जनताहरूले यसलाई बुझ्छन् भनेर जो अगाडि बढ्यो। 10 त हामीले 80% ग्रामीण क्षेत्रका भूभागहरूमा त समानान्तर सत्ता चलाएर बसेकै हो नि त। त्यसकारण जनतालाई कुरा बुझाउने कुरा हो कि, जनताले कुरा बुझिसकेपछि यी सबै उपलब्धिहरूको रक्षा जनताले नै गर्छ। भनेपछि केपी ओलीको जुन कदम छ संसद विघटनको, त्यो त्यसलाई विभिन्न अहिले चाहिँ विभिन्न कोणमा चाहिँ आकलन विश्लेषण गरिए तापनि अन्त्यमा आएर जनताकै पक्षमा यो चाहिँ घटनाको यो कदमको चाहिँ पटाक्षेप हुन्छ भने तपाईँ आफू एकदमै त्यो हुनुपर्छ, त्यो गराउन सक्नुपर्छ। यदि गराउन सकेन भने नेपालको लागि दुर्भाग्य हुन्छ, नेपाली जनताहरूको लागि चाहिँ दुर्भाग्य हुन्छ। हामीले यत्रो उपलब्धि यत्रो चाहिँ तपाईँको बलिदान गरेर प्राप्त गरेका जुन उपलब्धिहरू छन् ती चाहिँ तपाईँको सबै स्वाहा हुन्छन् खरानी हुन्छन्, त्यस्तो हुन दिनु हुँदैन। गगनार सर, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, कार्यक्रममा मैले सोध्न छुटाएका त्यस्ता केही चाहिँ कुराहरू छन् भने कृपया राख्न सक्नुहुन्छ अन्त्यमा। होइन, म अन्तमा एकदम विनम्रतापूर्वक हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने केपी ओलीको कदम यो असंवैधानिक नै छ, अलोकतान्त्रिक छ, प्रतिगमनकारी छ र यो कदमलाई सच्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर सबै राजनीतिक पार्टीहरू व्यक्ति व्यक्तित्वहरू सङ्घ संस्थाहरू नागरिक समाज सबै नै एउटा प्लेटफर्ममा आएर संयुक्त राष्ट्रिय जनआन्दोलन हामीले आयोजन गर्नुपर्छ, यसको निम्ति हामी सबै नै तयार हुनुपर्छ, म यही अपिल गर्न चाहन्छु। हुन्छ, धन्यवाद छ यहाँलाई हाम्रो कार्यक्रममा आइदिनुभयो र यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, यहाँलाई पनि मेरो आफ्नो जनता समाजवादी पार्टी नेपालको र आफ्नो व्यक्तिगत पनि विचारहरू राख्ने जुन अवसर उपलब्ध गराउनु भयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ।
दर्शकबिन कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य गंगा नारायण श्रेष्ठ हुनुहुन्थ्यो। मैले उहाँसँग पछिल्लो राष्ट्रिय राजनीतिकै विषयमा केही कुराकानी गर्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवाल आजलाई यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।